मेरो मेरो साहू जिला नवलपरासी को राम नरेश गुप्तासँग मैले 4 लाख रुपैयाँ लिए थिएँ। उनलाई सित 4 लाख रुपैयाँ लिएर मैले चाहिँ 8,30,000 रुपैयाँ मैले बुझाइसकेँ। तर मेरो अहिलेसम्म मेरो डिस्ट्रिक्ट खोल्नु भएन। अनि उहाँको घरमा चाहिँ अलिकति डिस्कस भयो। डिस्कस हुने बित्तिकै म माथि चाहिँ मुद्दा हाल्दिनु भयो। तिमी एउटा पैसा दिए छैनौ, तिम्रो सबै जग्गा लिलाम गरेर म अदालतबाट झिकाएर चाहिँ म लिन्छु भनेर चाहिँ उहाँले भनिदिनु भयो। अब म चाहिँ यो हामी चाहिँ मिटर ब्याज तथा ठगी विरोध सङ्घर्ष समितिको म उपाध्यक्षको हैसियतले म बोल्न चाहन्छु। आज 20 दिन पहिला हाम्रो आज 24 दिन भइसक्यो हामी धरना बसिरहेछौँ। केही दिन अगाडि चाहिँ पहिलो चरणको साथीहरू चाहिँ आउनुभएको थियो। उहाँहरू चाहिँ 17 दिन धरनामा बसेर गृह मन्त्रालयबाट चाहिँ पत्र लिएर अनि उहाँहरू चाहिँ जिल्ला जानुस् भनेर चाहिँ गृह मन्त्रालयले चाहिँ पठाएको। अनि जिल्लामा गएर चाहिँ एसपी साहब, डिएसपी साहब र सिडिओ साहबको रोबरमा हामीहरूको मागप्रति छलफल गर्दाखेरि 2-4 जनाको मात्रै चाहिँ अब 2 जना साहुलाई पक्राउ गरी 2-4 जनाको मात्रै चाहिँ समस्या समाधान त्यहाँ नवलपरासीमा भयो। त्यसपछि अरू बाँकी चाहिँ छलफलको प्रक्रिया जारी नै थियो। अब दिनदिनै चाहिँ छलफलमा बोलाउने एसपी साहबले, डिएसपी साहबले, तर छलफलको चाहिँ कुनै निष्कर्ष ननिस्किने गर्दाखेरि अब बिस्तारै चाहिँ पीडित पक्षले चाहिँ अब जोड्दै गयो। अहिले चाहिँ हामी अब 24 दिन भइसक्यो हामी यहाँ धर्नामा आएको। अब बिस्तारै चाहिँ हामी पुरा नेपाल अधिराजभरि हाम्रो चाहिँ पीडित जुटिसके। अब बिस्तारै चाहिँ हाम्रो चाहिँ अब सरकारले पनि अब केही मात्रामा अहिलेसम्म त केही सुनवाई भएको थिएन, तर केही मात्रामा अलिकति मतलब सुनवाई भइरहेछ। अब हिजोको न्युज अब एकजना चाहिँ नवलपरासीको जगदीश मानिया र काठमाडौँको साहू 2 जना समातेर चाहिँ सिबिआईमा चाहिँ आइसक्नु भएको छ। उहाँसँग चाहिँ त्यो ऋणी पक्ष र साहू पक्ष बिच सिबिआईमा चाहिँ त्यो छानबिन भइरहेछ। र यस्तै गरी चाहिँ अब हामी पीडा दुःख दर्द अब हामी चाहिँ घाम पानी र एउटा चाहिँ अब भनौँ न भोकै चाहिँ यहाँ बसेर चाहिँ हामी आन्दोलनमा बस्दै पनि हाम्रो सरकारले चाहिँ कानमा तेल हालेर हजुरहरूको माग चाहिँ के छ? माग चाहिँ हाम्रो अब डिस्ट्रिक्ट जुन चाहिँ डिस्ट्रिक्ट 5 लाख दिएर 10 लाखको तमसुक बनायो र 60% ब्याज लिएर जुन घरविहीन जग्गाविहीन बनाइदिएछ त डिस्ट्रिक्ट खोल तमसुक दे र राजीनामा पास गरेको फिर्ता दे र बढी पैसा लिएको फिर्ता दे। यही हाम्रो चाहिँ यो माग रहेछ। अब यो मागप्रति हामी चाहिँ विश्वास छौँ कि हाम्रो यो नेपाल सरकारले चाहिँ सुनिदिनेछ र यो चाहिँ हामीलाई चाहिँ पहल गरेर चाहिँ हाम्रो माग पुरा गरिदिनेछ भन्दै चाहिँ मतलब यही हाम्रो चाहिँ धारणा लिएर हामी चाहिँ यो आन्दोलन गरिरहेछौँ। र जबसम्म हाम्रो माग पुरा हुन्न तब चाहिँ हामी धरना तोड्ने छैनौँ। हामी त मरिसकेछौँ, हामी चाहिँ पीडित मरिसकेछौँ। अब हामी चाहिँ गोली लागे पनि हाम्रो केही फरक पर्दैन, हामीलाई डन्टा खाए पनि हामीलाई चाहिँ केही फरक पर्दैन। तर सरकारले आँखा खोलेर यी जनताहरूको काम गरिदिनु पर्यो र सबैको डिस्ट्रिक्ट तमसुक र छिनुवा पास यी चाहिँ हाम्रो चाहिँ समस्या समाधान नभएपछि हामी चाहिँ यहाँबाट जान सक्छौँ। आज हामी चाहिँ यो माइतीघर मण्डलामा विशेष गरेर मिटर ब्याजबाट पीडित किसानहरूको
पीडामा हामी एकैबद्धता जाहेर गर्न आज उपस्थित भएका छौँ। एउटा सिधा सादा नागरिक जो खेती किसानीमा व्यस्त छ र आफ्नो विभिन्न मजबुरीका कारणले गर्दा, चाहे त्यो स्वास्थ्य उपचार गर्नका लागि होस्, चाहे खेतीपाती गर्नका लागि होस्, कुनै चाहिँ नि गाउँको जाने मानेको मान्छेसँग ऋण बापत लिएको पैसा चाहिँ तपाईँको अघि भर्खर म यहाँ कुरा गर्दै थिएँ साथीहरूसँग 1 लाख रुपियाँ लिएको 17 लाख तिर्दाखेरि पनि उसले चाहिँ त्यो धितो फिर्ता गर्न मानिरहेको छैन र धितो फिर्ता गर्ने अवस्था पनि देखिएन। किनभने दृष्टिबन्धक भनेको यस्तो चाहिँ नि त्यो चाहिँ सिधै किसानहरूलाई झुक्क्याएर उनीहरूको सम्पत्ति चाहिँ सिधै मालपोतमा लगेर पास गरेको देखिन्छ। उसँग चाहिँ एकदमै यो चाहिँ अधर्मको पराकाष्ठ चाहिँ नि पराकाष्ठ चाहिँ देखिन्छ यसमा। पहिलो कुरा त के भने मान्छे एउटा स्वाभाविक रूपमा उसँग विवेकी प्राणी हो, उसँग केही विवेक हुनुपर्छ र तर यहाँ विवेक प्रयोग भएको देखिएन। 1 लाख रुपियाँ सावल लिँदै गर्दा 10-12 वर्षभित्रमा चाहिँ 16-17 लाख रुपियाँ भुक्तानी गरिसक्दाखेरि पनि त्यो चाहिँ उसको जमिन सिधै उसले चाहिँ अर्को मान्छेलाई बिक्री गरेर त्यहाँबाट समेत मान्छेलाई एउटा चाहिँ सडकमा आउन बाध्य बनाउने जो खालको परिस्थिति देखियो, यो निकै दुर्भाग्यपूर्ण कुरा हो। यसको लागि हामी कहाँ राज्य छ भन्ने खालको अनुभूति नै हुन सकेन। अहिले हुँदाखेरि सिंहदरबारको अधिकार गाउँमा गयो भनेर भनेका छौँ, त गाउँमा भएको सिंहदरबारले पनि यो कुरालाई नजिकबाट देखिरहेको छ, तर ऊ सायद बोल्न सकिरहेको छैन। त्यहाँ त्यो शक्तिको अगाडि ऊ झुकिरहेको छ जस्तो लाग्छ। यसो हुनु हुँदैन। स्वाभाविक रूपमा मान्छेले चाहिँ एउटा मानवीयता प्रकट गर्नुपर्छ र ती सरकारहरूले तत्त तहमा रहेका सरकारहरूले स्वाभाविक रूपमा यस्ता खालका आवाजविहीनहरूको आवाजमा चाहिँ आवाज बन्दिनुपर्छ ती सरकारहरू पनि भन्ने लाग्छ। तर दुर्भाग्य योभन्दा अघिल्लो पटक आन्दोलन पनि त्यत्तिकै उहाँहरूको तुइएर गयो र अहिलेको आन्दोलन पनि आज 20-21 दिनसम्म पनि सरकारले एउटा मन्त्री स्तरीय एउटा निर्णय मार्फत एउटा सहसचिवको अध्यक्षतामा एउटा समिति बनाएको छ। त्यो समितिभित्र पनि पीडित किसानहरूलाई राख्न उहाँहरूले चाहिँ जाँगर देखाउनु भएको छैन। भन्नुको मतलब त्यहाँ चाहिँ पीडित किसानको 2 जना प्रतिनिधि राख्दा के फरक पर्थ्यो र उहाँहरूले चाहिँ त्यो नराखिकन गृह प्रशासन र के प्रहरी साथीहरूलाई मात्रै एउटा समितिभित्र राखेर उहाँहरूलाई चाहिँ आन्दोलन तिमीहरू चाहिँ आन्दोलनबाट चाहिँ अहिले घर जाऊ, हामी छानबिन गर्छौँ भनेर चाहिँ एक खालको झुटो आश्वासन दिइरहेको देखिन्छ। यो तरिकाबाट चाहिँ हुँदैन। हामीले हेर्नुहोस्, यस्तो दिन दहाडै यति ठुलो अपराध भइरहेको छ। यस्तो ठुलो अपराधमा पनि राज्यले नदेखे चाहिँ गर्न मिल्दैन। यस्तो ठुलो अपराधमा चाहिँ राज्यले स्वाभाविक रूपमा तुरुन्त एक्सन लिनुपर्छ। जो दोषी हो दोषीमाथि कडा कारबाही हुनुपर्छ। आन्दोलनकारीहरूमध्ये पनि चाहिँ कोही त्यस्तो दोषी छ भने त्यो पनि कारबाही हुनुपर्छ। तर मुख्य कुरो के हो भने अहिले उहाँहरूले दिएको गवाहीको आधारमा उहाँहरूले यहाँ चाहिँ नि आफ्नो घर परिवार छोडेर 20-22 दिन या काठमाडौँ बस्ने भन्ने कुरो चाहन्छन् होइन। उहाँहरू अझै वर्षौँ बस्न तयार देखिनुहुन्छ। उहाँहरूले यसले गर्दा उहाँहरूको घर व्यवहारदेखि लिएर सबै बिग्रिने झन् अर्को सम्भावना देखिन्छ। सिङ्गो जिन्दगीभर एउटा मान्छेलाई दास बनाउने र अन्तिममा उसलाई चाहिँ सडकमै पुर्याउने र भएको त्यो चाहिँ अचल सम्पत्ति पनि चाहिँ त्यही चाहिँ भनौँ न मिट्री ब्याजीले चाहिँ खाने खालको जुन खालको प्रपञ्च देखिन्छ, यो साँच्चै दुर्भाग्यपूर्ण कुरा हो। निकै मन अमिलो बनाउने खालको घटनाक्रम हो। ती तमाम चाहिँ नि ती मिट्री ब्याजी मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू सधैँभरि पृथ्वीका लागि सधैँ बाँच्ने मान्छे होइन। तपाईँले एक दिन यो पृथ्वी छोड्नुपर्छ। यति साह्रो पराकाष्ठ नागेर अपराध चाहिँ नगर्नुहोस्, म चाहिँ त्यो आग्रह गर्न चाहन्छु उहाँहरूलाई। र नेपाल सरकारलाई विशेष गरेर नेपाल सरकारका विभिन्न कानुनहरू छन्। हेर्नुहोस्, नेपाल सरकारसँग भएको कानुनले चाहिँ के भन्छ, 10% भन्दा बढी ब्याज लिन पाइँदैन भन्छ। अहिले जान तपाईँको चाहिँ 10 होइन, यहाँ चाहिँ 100% बढी चाहिँ ब्याज लिइरहेको घटनाक्रमहरू देख्दै पनि चाहिँ राज्यले नदेखे जस्तो गरेर बस्नु भनेको त्यो वास्तवमै हामी कस्तो देशमा बाँचिरहेका छौँ, हामीले चाहिँ भोलि गरिबको लागि सरकार छ कि छैन भन्ने खालको प्रश्न चाहिँ निकै पेचिलो प्रश्नको रूपमा चाहिँ हामी एकैबद्धता जाहेर गर्न आएका सङ्घ संस्थाहरूको मनमा पनि परिरहेको छ। हामी नजिकबाट उहाँहरूसँग हेरिरहेका छौँ, पत्र पत्रिकाहरूबाट उहाँहरूका घटनाहरूलाई सुनिरहेका छौँ। तपाईँहरू जस्तै सञ्चार माध्यम मार्फत हामीले सुनिरहेका बुझिरहेका छौँ। तर यो चाहिँ पराकाष्ठ हो। यो पराकाष्ठलाई चाहिँ कानुनमा जे जस्तो कुरो लेखिएको भए तापनि यसलाई चाहिँ विशेष चाहिँ व्यवस्था मार्फत यस्ता खालका अप्ठ्याराहरूलाई यस्तो खालको चाहिँ यो किसानहरूलाई परेको अप्ठ्यारोको लागि चाहिँ अप्ठ्यारो फकाउनका लागि राज्य तयार हुनुपर्छ। यसलाई चाहिँ ठुलो आन्दोलनको रूप हुन दिनु हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु।